हेलो साथीहरु, नमस्ते साथीहरु। यो भिडियोमा आज हामी हाम्रो फेसबुक टाइमलाइनमा किन एडहरु आउँछ अथवा हाम्रो मेसेन्जरमा किन यसरी एड आउँछ। पक्कै पनि तपाईको मेसेन्जरमा पनि यसरी एड आउँछ होला। यो एड किन आउँछ त? फेसबुक यस्तो हो जस्तो कि अब कुनै पनि एडहरुको माध्यमबाट चल्ने कम्पनी हो। यसमा कुनै एडहरु आएन भने उसले कमाउने के त हैन। टाइमलाइनमा आउने एडहरु चाहिँ के कारणले आउँछ त? जस्तो कि तपाईले अब कुनै पनि मनपर्ने वेबसाइटतिर तपाई गएर भिजिट गर्नुभयो भने तपाईलाई 1.5 घण्टा 2-3 घण्टाको पछाडी तपाईको फेसबुकको टाइमलाइनमा तुरुन्तै एडहरु चाहिँ देखिन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ एडहरु चाहिँ बिना फाल्टोमा आइरहेको छ हैन। यो एडहरुले चाहिँ तपाईले कसरी रोक्ने त? त्यसको विषयमा हामी यो भिडियोमा पुरा सिक्ने छौं। साथीहरु, हामीले यो मेसेन्जरको एडलाई त हामीले रोक्न सक्दैन। जस्तो कि यसलाई चाहिँ केही छिनको लागि हाइड गर्न सकिन्छ। जस्तै तपाईले क्लिक गर्यो भने यसमा 3 लाइनको अप्सन आउँछ। त्यसमा क्लिक गर्यो भने तपाईलाई यो पपअप खोलेर आउँछ। त्यसमा तपाईले हाइड गर्न सक्नुहुन्छ केही छिनको लागि। तपाईले यो मेसेन्जर चलाउन्जेल त्यसपछि फेरि तपाईलाई यो एड आउँछ। अहिले हामीले हटाइसक्यो। अब जस्तै यो टाइमलाइनको एडहरुलाई चाहिँ हामीले कसरी हटाउने त? त्यसलाई कसरी सीमित राख्ने त? आउनुहोस् हामी त्यसको विषयमा सिक्ने छौं। साथीहरु, यो टाइमलाइनमा आउने एडहरुलाई चाहिँ तपाईको रुचि अनुसारको मात्रै तपाईले यसमा इनेबल गर्न सक्नुहुनेछ अथवा तपाईले यो टाइमलाइनमा आउने एडहरुलाई चाहिँ तपाईले अफ गर्न सक्नुहुन्छ। जस्तै तपाईले यो एडहरुलाई अफ गर्नको लागि चाहिँ तपाई यो 3 लाइनको अप्सनमा जानु होला र तपाईको अकाउन्ट सेटिङमा जानु होला। तपाई यो सेटिङमा क्लिक गर्नु होला। त्यसपछि फेरि तपाईले यो सेटिङमा क्लिक गर्नु होला र तपाई हल्का तल जानु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ अफ फेसबुक एक्टिभिटी। यसलाई तपाईले सिम्पली क्लिक गर्नु होला। जस्तो कि तपाईले यहाँ देख्न सक्नुहुन्छ यु हैव नट अवेलेबल एक्टिभिटी टु शो एट दिस टाइम। जस्तै मैले यसमा चाहिँ क्लियर गरिसकेको छ। यदि तपाईले क्लियर गर्नुभएको छैन भने तपाईलाई यहाँ देख्ने छ एपहरुको हैन। अब यसलाई तपाईले क्लियर गर्न चाहनुहुन्छ भने म्यानेज योर अफ फेसबुक एक्टिभिटीमा क्लिक गर्यो भने तपाईलाई यहाँ पासवर्ड माग्छ। यसमा पासवर्ड हालेर तपाईले सबमिट गर्यो भने जति पनि एडमा आउने एपहरु छ सबै त्यसमा देखिनेछ र तपाईले त्यसलाई क्लियर गर्न सक्नुहुन्छ। तर फिलहाल यसमा म गर्दिन, मैले क्लियर गरिसकेको छ। अब ब्याक आउँछु, सेकेन्डमा जानु होला। तपाईले डाइरेक्ट यहाँबाट क्लियर हिस्ट्री पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईले क्लियर हिस्ट्रीमा क्लिक गर्यो भने यहाँ तपाईलाई यस्तो खालको पपअप खुलेर आउँछ र तपाईले क्लियर हिस्ट्रीको अप्सनमा गर्नु होला र तपाईले त्यसको मुनि यहाँ देख्न सक्नुहुन्छ मोर अप्सन। यसमा तपाईले क्लिक गर्यो भने यहाँ तपाईलाई यस्तो खालको इन्टरफेस खुलेर आउँछ र तपाईले यसमा चाहिँ म्यानेज फ्युचर एक्टिभिटी त्यसमा तपाईले क्लिक गर्यो भने तपाईलाई यस्तो खालको इन्टरफेस खुलेर आउँछ र तपाईले यसमा चाहिँ अब तपाईले सिधै यसमा म्यानेज फ्युचर एक्टिभिटीको अप्सनमा क्लिक गर्यो भने तपाईको यस्तो खालको इन्टरफेस खुलेर आउँछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ फ्युचर अफ फेसबुक एक्टिभिटी। यसलाई चाहिँ तपाईले अफ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई यस्तो खालको इन्टरफेस आउँछ। यसलाई अब तपाईले टर्न अफ गर्यो भने तपाईको अब फेसबुक टाइमलाइनमा सीमितमा मात्रै एडहरु आउनेछ। यसरी तपाईले आफ्नो फेसबुक टाइमलाइनमा आएको एडहरुलाई चाहिँ यसरी रोक्न सक्नुहुन्छ। हस्त साथीहरु, आजलाई यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, छेउमा आएको बेल घण्टीलाई अलमा अन गर्नु होला। अर्को भिडियोमा ट्रिक र टिपको साथ फेरि भेटौँला। तबसम्मको लागि खुसी रहनु होला।